एट दि रेट टिएफएम बाई अशोक कुमार मण्डल तेह्र जिरो आठ युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण सब्सक्राइबर र भ्युवर्सहरूमा हार्दिक अभिनन्दन र स्वागत आज को जुन कोसेली हो नेपाल प्रहरी जवान एनपीएफ विज्ञापन सम्बन्धी नया सूचना दुई हजार अस्सी लिएर उपस्थित भएको छु जो कोही व्यक्ति नेपाल प्रहरी जवान जनपद प्रहरी सय असय इन्सपेक्टर सब इन्सपेक्टरमा आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरूको लागि आजको जुन सूचना हो त्यो एकदम इम्पोर्टेन्ट हो साथीहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन थिची अल चाहिँ क्लिक गर्नुहोला साथै यस्तै प्रहरी जवानसँग संग... सम् शिक्षक सेवा आयोग आयोगसँग सम्बन्धित लोकसेवा आयोगसँग सम्बन्धित नयाँ सूचना तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छु भन्ने बाचा पनि गर्न चाहन्छु साथीहरू त साथीहरू अब इन्सपेक्टर सब इन्सपेक्टर असय सयको विज्ञापन भदौको अन्तिमतिर भइरहेछ यसमा चा। चाहिँ कोही यसको तयारीमा बस्नु भएको छ भने यसलाई मजाले तयारीमा भिड्नुहोस् साथीहरू यो चाहिँ अन्तिम चरणमा यसको चाहिँ विज्ञापन भइरहेछ चा। भदौ अन्तिममा साथै नेपाल प्रहरी जवान जनपदतिर कोही आबद्ध हुन चाहनुहुन्छ भने साथीहरू यसको विज्ञापन कार्तिक मङ्सिरतिर भइरहेछ त्यसको तयारीमा पनि तपाईँहरू भिड्नुहोला त्यसको विज्ञापन अनिवार्य रूपमा हुने चाहिँ सूची रहेको छ सेड्युल रहेको छ यसको तयारीमा पनि भिड्नुहोला र साथीहरू हामी चाहिँ नेपाल प्रहरीमा जुन आरक्षण कोटाहरू छुट्याइएको छ आदिवासी जनजाति दलित पिछडा वर्ग जस्ता सम्पूर्ण जुन समावेशीतर्फ जुन चन, चन, जुन विज्ञापनहरू भइरहेका हुन्छन् त्यस्ता विज्ञापनहरू खाली गइरहेका छन् त्यस्ताहरूमा चाहिँ हामीहरू आबद्ध हौँ र देशको सेवा गरौँ जुन हामीलाई देशले जुन प्रहरी भएर देशको सेवा गर्ने मौका प्रदान गरेको छ चा, त्यसमा चाहिँ आबद्ध हुनु पर्यो फर्म भर्नु पर्यो यति अनुरोध गर्दै यस्तै अरू विभिन्न सूचनाहरू तपाईँहरूको माझमा पस्किने नै छु भनी बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद